कसरी जलाइन्छ हेर्नुस् पुतला कसरी जलाइन्छ र कस्तो मान्छेको पुतला जलाइन्छ र आज यस्तो भोटर्सहरुको एउटा विश्वासघाती काम जुन आधारले यो छुमिला लेप्चा जस्तो बेजेती औरतलाई एउटा विश्वास गरेर एक नम्बर वार्डको जनता जनार्दनले अथवा गठबन्धनले भोट उसको बहुमूल्य भोट दिएर उसलाई विजयी बनाएको थियो उसको एउटा भोटले उसको गाउँको भोटले कहिले पनि उ विजयी हुन सक्थेन र आज उसले जनतालाई दुनियाँभरको प्रलोभन देखाएर म जिते गएपछि जितेर गएपछि म यो कार्य गर्दिन्छु यो कार्य गर्दिन्छु म पञ्चायतबाट आएको कुरोहरू तपाईँहरूलाई एकदम चित्ता माझामाझ गरेर बाँडिदिन्छु भन्ने हेतुले घर घरमा गएर दिन प्रतिदिन गएर एउटा जनताको खुट्टा समात्ने काम गरेर उसले भोट बटुल्ने काम गरे बापत आज केही रकम लिएर रकम असुलेर आफ्नो दलबललाई छोडेर जानु यो न्यायसङ्गत नहुँदाखेरि आक्रोशित भोटर्सहरूले आज उसको पुतला दहन गरेको हो कसरी आज यो औरत बिक्री भएर गएको छ र त्यसरी भोलिको दिनमा अर्को दलबलमा बिक्री हुँदैन रहेछ भन्ने के ग्यारेन्टी छ र भविष्यमा हामी यस्तो औरतलाई कदापि विश्वास गर्ने छैनौँ र यो औरतलाई कुनै पनि किमतमा होस् चाहे बेकिमतमा होस् हाम्रो दलबलमा कहिले पनि सामेल गर्ने छैनौँ भन्ने वाचा गर्दै आज सम्पूर्ण भोटर्सहरूले यो कुऔरतको चाहिँ यहाँनिर दह संस्कार गरेको हो र फेरि यो मात्रै नभएर भोटर्सहरू अति नै आक्रोशित छन् र आज त एउटा सोमबार कमनको जग्गामा फर्स्ट डे कमनमा जानै पर्छ र 10 तारिकको दिन सम्पूर्ण भोटर्सहरू 200-300 जना जतिजना हुन्छ यो औरतलाई अफिस आएको टाइममा थुक्ने कार्यक्रम राखेको छ गठबन्धनले यो व्यक्तिगत डिसाइड होइन सम्पूर्ण गठबन्धनले आज यो औरतलाई अफिसमा आएको दिन थुकेर सम्मान गर्ने भएको छ हेर्नुहोस् र यस्तो भावी कार्यक्रममा यो औरतले कुनै पनि ठोस कुरो गर्नु पञ्चायतमा सक्ने छैन किनकि यो बिकुवा औरत हो बिकुवा औरतको ठोस कुरो अफिसमा पनि चल्दैन भन्ने हेतुले आक्रोशित जनताको तर्फबाट यो सन्देश दिन चाहन्छु धन्यवाद गठबन्धनको क्यान्डिडेटलाई जिताएपछि चाहिँ गठबन्धनबाट छुमिला लेप्चाले आज जितेको र अचानक प्रजातान्त्रिकमा गयो भन्ने खबर सुनेपछि चाहिँ मान्छेमा एउटा आक्रोश भयो है र त्यसले गर्दाखेरि अब हामीले यस्तो दुःख गरेर भोट जिताउने कामहरू भयो र प्रजातान्त्रिकमा गएछ भने मान्छेको एउटा आक्रोश बढेर यो एउटा पुतला जडाउने के हो कामहरू भयो त्यसले गर्दाखेरि मान्छेमा एउटा अझै पनि कतिवटा सन्तोष भन्ने कुरा भएको छैन अझै पनि के प्रोग्राम हुँदै जान्छ अझै पनि के प्रोग्राम दिइरहेको होला गठबन्धनले थुप्रै प्रोग्रामहरू छ तर त्यसले गर्दा चाहिँ आज चाहिँ यो जुन गठबन्धनलाई धोका दिएर गयो भनौँ गठबन्धन सँगसँगै थाना लाइन नालडाँडा डाँडागाउँ र सिरिसेको जुन भोटरहरू थियो त्यो भोटरहरूलाई आज कुल्ची मिल्ची गरेर केही पत्तो नगरिकन यो सब भएको कारणले गर्दाखेरि चाहिँ आज यो पुतला डढाउनु यो भोटरहरू भेला भएर बाध्य भएको मेरो नाम चाहिँ एक नम्बर वार्डबाट विजेता भएको बिजेपी उम्मेदवारबाट यसमा चाहिँ के भयो भन्दा 11 तारिक हामी विजेता भए तापनि हाम्रो सत्ता नभएको कारण हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुन गयौँ यसकारण जानको उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो मूल उद्देश्य चाहिँ कतिवटा कारण भयो हाम्रो किनभने हामी मेम्बर मात्रै भएर सत्ता भएको पार्टीमा नमिल्दाखेरि कतिवटा हामीले पाउने अधिकारहरूमाथि वञ्चित हुन जाने कारणले गर्दा चाहिँ हामी एकदमै
जानो जरिर पर्यो कतिले भन्नु भयो होला पैसामा बिक्री भयो भनेर है पैसामा हैन हामीले डेभलपमेन्टको लागि चाहिँ गएको हो हामी लहर शाखाको निम्ति हैन कति कतिले त्यस्तो सोच्छ भने कदापि नसोच्नुहोस् हामी पनि परिवारको धनी हो त्यसकारणले गर्दाखेरि तपाईहरुले पैसामा बिक्री भएको भनेर कदाचित नसोच्नुहोस् हामी चाहिँ एकदमै डेभलपमेन्ट हाम्रो एउटा लहरलाई चाहिँ हामीले हिजो पनि कुरा राखेको छौँ एउटा 11 गोलाईदेखि डिग्री कलेज जाने अनि डाँडा गाउँलाई एउटा हल किनेर उनीहरूको ठुलो एउटा समाजको एउटा परिवार छ उनीहरूको परिवारमा हल छैन उनीहरूलाई एकदमै असुविधा छ त्यहाँ एकदमै जरुरी दिन छ पहिला त्यहाँदेखि अरू उपरान्त चाहिँ है गर्दै जानुपर्ने हामीले एउटा सोच लिएर आएको छौँ।